नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म लीला मोहन, तपाईहरुले हेर्दै हुनुहुन्छ कृष्ण लीला अनलाइन युट्युब च्यानल। आज मैले तपाईहरुलाई अनबक्सिङ गरेर देखाउन गइरहेको छु तोशिबा को फुल्ली अटोमेटिक वाशिङ मेसिन। आउनुहोस् सुरु गरौँ। यो हो हाम्रो न्यू तोशिबा को फुल्ली अटोमेटिक वाशिङ मेसिन। त्यो उतापटी रहेको हाम्रो पुरानो वाशिङ मेसिन हो, त्यो चाहिँ डेयु ब्रान्ड को थियो। यो चाहिँ तोशिबा को हो, त्यो नर्मल म्यानुअल टाइप को थियो। एकापटी वाशिङ र अर्कोपटी साइडमा ड्रायर थियो भने यसमा चाहिँ सबै वाशिङ राइज एन्ड ड्रायर एउटैमा रहेको छ। अब मैले तपाईहरुलाई भित्र देखाउन गइरहेको छु हाम्रो नयाँ वाशिङ मेसिन। यो रहेको छ हाम्रो नयाँ वाशिङ मेसिन। यो फुल्ली अटोमेटिक रहेको छ, यो तोशिबा को रहेको छ। यो ल हेर्नुस्, यसको फंक्शन तपाईहरुले देख्न सक्नुहुनेछ। यसको मोडेल रहेको छ AW FB805MB। यहाँ अन अफ रहेको छ। स्टार्ट, कोर्स, प्रोसेस, सुपर स्पिन ड्राई, फंक्शन, वाटर लेभल, यो तोशिबा लेखिएको छ। त्यसपछि यो माथि रहेको छ यो पावर सकेट, यो पावर को लागि। त्यस्तै यो वाटर इन्टेक को लागि रहेको छ यो होस, पानी चाहिँ यहाँबाट आउने गर्छ। यो वाटर लाइन रहेको छ, त्यसमा चाहिँ हामीले पानी खोलेर राख्नु पर्ने हुन्छ, जहिले पनि त्यो अफ गर्न हुँदैन। र यतापट्टि तल रहेको छ यो वाटर ड्रेन को लागि, वास भइसकेपछि अटोमेटिक ड्रेन हुन्छ। मैले तपाईहरुलाई यहाँ लुगा हालेर धोएर देखाउन गइरहेको छु। यसरी यो डोर हेर्नुस्, यो फोल्डेबल रहेको छ, यसरी यो फोल्ड हुन्छ र हेर्नुस् लिड यसरी ओपन गरेर यसरी भित्र एकछिन देखाउन गइरहेको छु तपाईहरुलाई। यसको भित्री पार्ट्स देख्न सक्नुहुनेछ। यहाँ भित्र फिल्टरहरु रहेको छ, हेर्नुस् भित्र यसको यस्तो रहेको छ। यसको वेट रहेको छ, टोटल वेट 32 केजी समथिङ। हामीले यसमा चाहिँ 7 केजी सम्म लुगा वास गर्न सक्ने छौँ। म तपाईहरुलाई लुगा हालेर देखाउन गइरहेको छु। मैले लुगा हालेँ, त्यसपछि टाइड पाउडर, टाइड पाउडर हामीले यता यो डिटर्जेन्ट लेखेको छ त्यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। हामीले त्यो सानो बक्स रहेको छ त्यसमा पनि हाल्न सक्छौँ, अथवा मैले चाहिँ डाइरेक्ट यतै खन्याएँ। म चाहिँ यो जस्ट फर इक्जाम्पलको लागि यो उजाला को सर्फ रहेको छ, यो राम्रो खालको रहेको छ, राम्रो बास्ना आउँछ। यसरी सर्फ हालिसकेपछि लगाउनु पर्ने हुन्छ, त्यसपछि यहाँ अन गर्नुपर्ने हुन्छ। यतापट्टि पावर सकेटमा अन गरे, त्यसपछि अनमा प्रेस गरे, ल हेर्नुहोस् डिस्प्ले भइसक्यो पावर को। त्यसपछि यहाँ तपाईहरुले सेलेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ कोर्स रहेको छ। मैले चाहिँ अहिले चाँडै धुनको लागि यो रेगुलरमा अहिले सेलेक्ट भएको छ, त्यसलाई चाहिँ मैले स्पिडमा राखेँ। त्यसपछि यता प्रोसेसमा प्रोसेसमा चाहिँ वास, राइज, ओभरलो राइज स्पेन रहेको छ, त्यसपछि सुपन ड्राई रहेको छ। यहाँ चाहिँ फंक्शन यो रहेको छ 9 आवर र 6 आवर। यो चाहिँ वाटर लेभल मैले चाहिँ एउटा मात्रै कपडा राखेको भएर मैले चाहिँ 12 लिटरमा सेलेक्ट गरेँ। सबै भइसकेपछि अब स्टार्टमा प्रेस गर्नुपर्ने हुन्छ। स्टार्टमा प्रेस गरिसकेपछि भित्र सेन्सर चलिरहेको छ र त्यसपछि वाटर इन्टेक पनि अटोमेटिक भइसकेको छ। तपाईहरुले देख्न सक्नुहुनेछ, मैले तपाईहरुलाई ओपन गरेर देखाउन गइरहेको छु। वाटर इन्टेक भइसकेको छ। यो चाहिँ 12 लिटर भयो भने आफै यो अफ हुनेछ, तपाईहरुले देख्न सक्नुहुनेछ। वाटर इन्टेक भइसकेको छ। 12 लिटर भइसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ अटोमेटिक यो अफ हुनेछ। मैले चाहिँ एउटा गन्जी मात्रै तपाईहरुलाई देखाउनको लागि यो भिडियो बनाइरहेको छु। यो फुल्ली अटोमेटिक रहेको छ। यसको यो चाहिँ अब वासिङ हुँदाखेरि, यो चाहिँ वासिङ भइरहँदाखेरि हामीले ओपन गर्यो भने यो अटोमेटिक अटो कट हुन्छ, अटो स्टप हुन्छ, बन्द हुन्छ र फेरि हामीले ढक्कन अब यो लिड लगायो भने फेरि अटोमेटिक चल्न सुरु गर्छ। लाइरोस यो बन्द भइसकेको छ। यो पानी चाहिँ इनफ रहेको छैन, मैले चाहिँ फेरि प्रेस गरेँ। यो यसमा अझै पानी हाल्नुपर्ने हुन्छ। मैले 23 लिटरमा प्रेस गरेँ। तपाईँहरूले यो देख्न सक्नुहुनेछ, 12 लिटर इनफ नभएर यो 23 लिटरमा मैले सेट गरेँ। त्यसपछि फेरि यो पानी आइसकेको छ। त्यसपछि यो जस्तै वासिङ भइसकेपछि राइज हुनेछ र त्यसपछि अटोमेटिक स्पेन हुनेछ। यो ड्रायर हुँदाखेरि यो चाइल्ड लक, अटोमेटिक चाइल्ड लक हुने गर्दछ। यो एकदम राम्रो फङ्सन रहेको छ। वासिङ, अटोमेटिक वासिङ भइरहँदाखेरि, ड्रायर भइरहँदाखेरि बच्चाहरू आएर हात हाल्न सक्ने हुन्छ। त्यसको लागि यो एकदम राम्रो फङ्सन रहेको छ। यो अटोमेटिक यो डोर लक हुने गर्दछ। र लास्टमा वासिङ भइसकेपछि यो लास्टमा बिप आउने गर्दछ, वासिङ भइसक्यो भनेर। त्यसपछि हामीले निकालेर ड्राई सुकाउनको लागि ह्याङ्गरमा राख्नुपर्ने हुन्छ। त्यसरी यो अटोमेटिक तोशिबा अटोमेटिक वासिङ मेसिन युज गर्ने तरिका चाहिँ यसरी रहेको छ। आई होप तपाईहरुलाई भिडियो मन परेको छ होला। यदि मन परेको छ भने धेरैभन्दा धेरै साथीमा सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगैमा भएको बेल आइकनलाई प्रेस गरिदिनु होला, ताकि मैले फेरि नयाँ भिडियो हालेँ भने तपाईहरुले नोटिफिकेसन पाउने हुनेछ। आजलाई यति नै। बाँकी पल तपाईहरुको शुभ रहोस्। अहिलेलाई आज्ञा चाहन्छु। बाई बाई, नमस्कार।